ल स्वागत छ यहाँहरू सबैलाई। च्याप्टर टूमा छौँ हामी। विजय सरले पढाइसक्नु भएको शीर्षक हो यो। च्याप्टर टूका 70 वटा प्रश्नहरू लिएर आएको छु। 2-3 दिन जस्तो हामीले छलफल गरिसकेका छौँ, 2-3 साँझ भनौँ है। 70 वटा सक्ने भन्दा भन्दै पनि कहिले 60, कहिले 62, कहिले 55 मात्रै भएको छ। आज 70 हुने गरी, किनभने यहाँहरूले पढ्नु भएकै विषय हो। आफै हेर्नुहोस्, प्रश्न हेर्नुहोस्, चिन्तन गर्नुहोस्, अनि म चाहिँ यो ठिक हो भनेर त्यसमा रेजा लगाइदिनेछु। यसो गर्दा यहाँहरूलाई सजिलो सहज होला। ठिक छ, साउन्ड भिडियो क्लियर छ भने भन्नुहोस्। आएको छ, सबै ठिक छ, कमेन्ट गर्नुहोस्। च्याट बक्समा हेलो नागार्जुनजी, ल ल ठिक छ, ठिक छ भन्नुभएको छ। ल ओके, ल ल ल च्याप्टर टू ल भइहाल्यो भइहाल्यो। ल हुन्छ हुन्छ, ल स्वागत छ यहाँहरू सबैजनालाई है त। ल अब हामी फटाफट अगाडि बढ्छौँ। फेसबुक लाइभमा हुनुहुने मित्रहरूले सेयर गर्नुहोला, धेरैले फाइदा हुन्छ। लगभग लगभग च्याप्टर टूका सबै शीर्षकहरू कभर हुने गरी यो प्रश्नावली बनाइएको छ है। यसबाट यहाँलाई राम्रै फाइदा पुग्नेछ भन्ने मैले पूर्ण आशा लिएको छु। अब हामी अगाडि बढ्छौँ। 1 देखि लिएर 70 सम्म, सकेसम्म आज 70 सक्ने हो है। यहाँहरूलाई प्रश्न डिस्प्ले हुन्छ, यहाँहरूले अनुमान गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि म त्यसमा रेजा चिन्ह लगाइदिन्छु, मिल्छ कि मिल्दैन है त। ल सुरु गरौँ, ल स्वागतम। कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिच्छित परिवर्तन के हो? असिन पसिन हुनु, तनाव हुनु, डाहा हुनु अथवा रिस हुनु, यी मध्ये कुन हुन सक्छ? एबिसिडी, क ख ग घ। ल कमेन्ट गर्नुहोस् त। च्याप्टर नम्बर 2 मा छौँ हामी, 2 नम्बर च्याप्टर है, अध्याय नम्बर 2 को छलफल हुँदैछ। ल ल कमेन्ट गर्नुहोस्, फेसबुक लाइभमा हुनेहरूले सेयर गर्नुहोला है। ल ठिक छ, के भन्नुभएको छ? क ख ग घ। ल यो ठिक छ, ख लेखिसक्नु भएको छ केही मित्रहरूले है त। ल अगाडि बढ्छौँ हामी, ठिक छ, सबैले देख्नुभयो, तनाव है, तनाव। अनिश्चित परिवर्तन भनेको के हो त? तनाव हो। यसमा च्याट बक्स आएको छैन है, के भयो, बन्द छ? ल ल ठिक छ। 2 नम्बर प्रश्न नम्बर 2, विद्यालय द्वन्द व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? सहकार्यमूलक, सम्झौतामूलक, प्रतिस्पर्धात्मक अनि इन्कारमूलक। क ख ग घ। ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस्, क ख ग घ के ठिक हुन सक्छ? क ख ग घ, विद्यालयमा द्वन्द व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? विजय सरले पढाइसक्नु भएको छ यहाँहरूलाई, क ख ग घ। ल ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ है त। 2 को के हो त उत्तर? क नै हो है, सहकार्यमूलक, सहकार्यमूलक है। ल त्यसै गरी 3 नम्बर प्रश्न नम्बर 3, सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? सकारात्मक सोच राख्ने, आदेश दिने, धैर्यपूर्वक सबैका कुरा सुन्ने, गुनासो सुनवाई संयन्त्रको व्यवस्था गर्ने। क ख ग घ के हुन्छ? ल कमेन्ट गर्नुहोस्, क ख ग घ। प्रश्न नम्बर 3, सङ्गठन तहमा, अरू तहमा होइन, सङ्गठन तहमा, व्यक्तिगत रूपमा होइन, व्यक्तिगत द्वन्द्व व्यवस्थापन होइन यो, होइन, 1-2 जनाको कुरा होइन यो, सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? क ख ग घ। ल भन्नुहोस् त, क ख ग घ, क ख ग घ। 3 नम्बरको सही उत्तर के हो? ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ, ल धन्यवाद है। यसको सही उत्तर
गुनासो सुनवाई संयन्त्र व्यवस्थापन गर्ने है, संगठनको त भएको हुनाले संयन्त्रको व्यवस्थापन गर्ने भन्ने कुरा आयो। ल ठिक छ, आज 70 सक्नु नै पर्छ है, त अगाडि बढौँ हामी। त्यस्तै संगठनात्मक दृष्टिकोणबाट द्वन्द कस्तो विषय हो? नकारात्मक विषय हो, अस्वस्थकर विषय हो, सृजनात्मक शक्ति हो, वा संगठनका लागि अनावश्यक विषय हो? प्रश्न नम्बर 4। ल कमेन्ट गर्नुहोस् त, क ख ग घ के हुनसक्छ 4 को? संगठनात्मक दृष्टिकोणबाट द्वन्द कस्तो विषय हो? ल क ख ग घ के हुनसक्छ भन्नुहोस्? क ख ग घ है त, पढ्नु भएको छ कि छैन भन्ने कुरा यहाँ थाहा हुन्छ है, यसमा थाहा हुन्छ। ल ठिक छ, जसले ग भन्नुभएको छ उहाँहरूको मिलेको छ है, जसले ग भन्नुभएको छ सृजनात्मक शक्ति हो। किन सृजनात्मक मानिन्छ भने द्वन्द भयो भने त्यसबाट सिर्जना पैदा हुन्छ, सिर्जना हुन्छ, नयाँ क्रिएसन हुन्छ भन्ने मानिन्छ। त्यस कारणले संगठनात्मक दृष्टिकोणबाट द्वन्द चाहिँ सृजनात्मक शक्ति हो, त्यो त्यसबाट नयाँ कुरा आउँछ, नयाँ कुरा सिर्जना हुन्छ। ए यस्तो अवस्था भयो भने यस्तो हुँदो रहेछ भन्ने कुरा बुझिन्छ, त्यो त्यसको पछाडिको तर्क भनेको त्यो। ल ठिक छ, धन्यवाद छ, धेरैजनाले मिलाउनु भएकै छ है। प्रश्न नम्बर 5 मा जाउँ। द्वन्द खराब कुरा मानि बढाउनु पर्छ भन्ने अवधारणा कहिलेदेखि देखिएको है? त्यति साह्रो यो त्यति महत्त्वपूर्ण त होइन, तैपनि आइदियो भने है बुझ्नुपर्छ, यहाँहरूले सम्झिनु भएको छ कि छैन भन्ने कुरामा आधारित यो प्रश्न हो। 6 नम्बरको क ख ग घ के हुनसक्छ भन्नुहोस् त? 6 नम्बरको ए 5 नम्बर, 5 नम्बर, 5 नम्बरको क ख ग घ। ल कुन ठिक हुन सक्छ कमेन्ट गर्नुहोस् त, क ख ग घ 5 को। ल ठिक छ, यो सही उत्तर हो है त, पत्ता लगाइसक्नु भएको छ केही मित्रहरूले, कसै कसैको मिलेको छैन है त। ल धन्यवाद, अगाडि बढ्छौँ हामी, 6 नम्बरमा जान्छौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो है? यो चाहिँ यसमा क्लू पनि छ, सजिलो पनि छ, यो चाहिँ सबैले मिलाउनुहुन्छ कि? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो? ल भन्नुहोस् क ख ग घ के सही हुन सक्छ? क ख ग घ ल कसै कसैले मिलाउनु भएको छ, कसैले मिलाउनु सक्नु भएन है त, यसमा क्लू भनेको थिएँ नि मैले, यहाँ हेर्नुहोस् त है 7, 8, 9 यो सम्झिनु होला है। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भएको थियो त? 2067, 8, 9, 2067, 8 महिना मङ्सिर 9 गते भएको थियो। ल यो सही हो। त्यसै गरी बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 67 को प्रमुख उद्देश्य कुन हो? शैक्षिक पहुँच अभिवृद्धि गर्नु, बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु, विद्यालयहरूलाई बालमैत्री विद्यालयमा रूपान्तरण गर्नु, शिक्षाका प्रतिबद्धता पुरा गराउनु। ल भन्नुहोस् 7 नम्बरको कमेन्ट गर्नुहोस्, क ख ग घ एबिसिडी के ठिक हुनसक्छ? ल भन्नुहोस् 7 नम्बर, क ख ग घ के हुनसक्छ? ल भन्नुहोस्। ल है ल है, गाह्रो परिरहेछ है मित्रहरूलाई। ल उत्तर दिनुहोस्, कोसिस गर्नुहोस् के ठिक हुनसक्छ। सबै मिल्दा जुल्दा प्रश्नहरू नै, मिल्दा जुल्दा अप्सनहरू नै छन् यसमा है। के हो त यसको सही उत्तर? क हो, शैक्षिक पहुँच अभिवृद्धि गर्नु है, शैक्षिक पहुँच सबैलाई होइन शैक्षिक दायरामा ल्याउनु पर्यो भन्ने विषय हो यो, शैक्षिक पहुँच अभिवृद्धि गर्नु। अरू पनि मिल्दा जुल्दा छन् तर मूल विषय चाहिँ यो हो। ल हस् धन्यवाद छ, जसको मिल्यो उहाँलाई धन्यवाद छ, जसको मिलेको छैन उहाँले सम्झिनु होला, कोसिस गर्नु होला है त। ल 8 नम्बर, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कतिवटा रहेका छन् होइन? यो पनि आइदिनु सक्ला के थाहा भन्नुहुन्छ र होइन? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कतिवटा रहेका छन्? 8 नम्बरको सही उत्तर के होला, पत्ता लगाउनुहोस्। 8 नम्बरको सही उत्तर
आठ नम्बरको सही उत्तर। ल ठिक छ, केही केही मित्रहरूले पत्ता लगाइसक्नु भएको छ, ल धन्यवाद है। केही केही मित्रहरूले पत्ता लगाइसक्नु भएको छ, धन्यवाद। 94 वटा छन् है, अरूभन्दा कम। ल बाल मैत्री होइन, ल सम्झिनु होला। ठिक छ, अब 9 नम्बर, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 67 का न्यूनतम मापदण्ड कतिवटा रहेका छन्? न्यूनतम होइन, यो 9 नम्बरको न्यूनतम मापदण्ड है। माथि के थियो, माथि हेर्नुहोस् त, सूचक कतिवटा रहेका छन्? माथि सूचक थियो भने तल के त मापदण्ड है, सम्झिनु होला नि। सूचक 94 वटा थियो भने मापदण्ड पनि 94 वटा हो कि के होला, पत्ता लगाउनुहोस्। 9 नम्बरको सही उत्तर खोज्नुहोस् त, ल सही उत्तर खोज्नुहोस्। क ख ग ग एबिसिडी के हुनसक्छ? ल ठिक छ, पत्ता लगाइसक्नु भएको छ धेरैजनाले, धन्यवाद है। धेरै राम्ररी अध्ययन गरिरहनु भएको छ भन्ने बुझिन्छ यसबाट, धन्यवाद। 149 है, ल क हो। त्यसै गरी 10 नम्बरमा जान्छौँ हामी, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 67 का अपेक्षित मापदण्ड कतिवटा छन्? अपेक्षित मापदण्ड होइन, अपेक्षित, अपेक्षा गरिएका कतिवटा हुनुपर्छ भनिएका कतिवटा छन् होइन। माथि 3 वटा छुटे होइन, मैले भनिदिइसकेँ, एउटा क्लु भनिसकेँ है। ल के हुनसक्छ, क ख ग ग अपेक्षित भन्ने बित्तिकै ल पत्ता लगाइहाल्नु भयो, किन 49 वटा रहेका छन् भनेपछि अपेक्षा गरिएको त्योभन्दा 3 वटा बढी हुनु पर्यो होइन, त्योभन्दा बढी हुनु पर्यो। 50 पनि हुन सक्थ्यो, 51, 52, 53, 200 पनि हुन सक्थ्यो, कमसेकम योभन्दा बढी हुनु पर्यो अपेक्षित भनिसकेपछि। त्यस कारणले 152 वटा है त। ल ख ठिक हो, ल फेरि एकचोटि टिक लगाइदिउँ, ख ठिक हो, 152 वटा अपेक्षित चाहिँ है, ल धन्यवाद छ। त्यसै गरी दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी व्यवहार कस्तो सिप हो है? साधारण सिप, प्राविधिक सिप, जीवनोपयोगी सिप वा नरम सिप? 11 नम्बरको पत्ता लगाउनुहोस् के होला। दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी व्यवहार कस्तो सिप हो? क ख ग घ ल भन्नुहोस्, ल ल ठिक छ, धन्यवाद छ, मिलाइसक्नु भएको छ है। यसमा पनि क्लु छ होइन, जीवन भन्ने बित्तिकै के त, जीवन हो उपयोगी है, ग सही हो, ल धेरैजनाले मिलाउनु भएको छ, जसले राम्रो पढ्नु भएको छ उहाँहरूले मिलाउनु भएको छ है, ल। विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपहरूलाई कति प्रकारमा वर्गीकरण गरेको छ? विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपलाई 10, 9, 8, 7, 7, 8, 9, 10, 12 नम्बरको के होला भन्नुहोस्, क ख ग घ 12 नम्बर, 12 नम्बर, क ख ग घ, ल ठिक छ। कसै कसैले बी भन्नुभएको छ, ती 9 वटा अर्कै सन्दर्भ है, त्यो 9 वटासित सन्दर्भ जोडिएको प्रश्न पनि आउँछ है। यो जीवन उपयोगी यो सिकाइसित सम्बन्धित विषय चाहिँ 9 वटा आउँछ, एकछिनपट्टि त्यस्तै प्रश्न आउँदैछ, तर अहिले कुन प्रश्न सही हो, उत्तर सही हो त, यो उत्तर सही हो 10 है। जीवनोपयोगी सिपहरूलाई 10 प्रकारमा वर्गीकरण गरेको छ होइन, ल 10 कतिजनाको मिल्यो, 9 होइन 10 है त। आफ्नो सङ्गति र सञ्चारको प्रभाव विश्लेषण गर्ने सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? निर्णय गर्ने क्षमता, समालोचनात्मक सोचाइ, समस्या समाधान गर्ने सिप, अन्तर्व्यक्ति सञ्चार सिप? आफ्नो सङ्गति र सञ्चारको प्रभाव विश्लेषण गर्ने सिप, हेर्नुहोस् है त्यसमा क्लु छ नि, विश्लेषण गर्ने सिप भनिएको छ,
पत्ता लाउनुहोस्। क ख ग ग के हुन सक्छ? क ख ग ग ला हेर्नुहोस्, यसमा है निर्णय गर्ने कुरा होइन यो, यो के हो त समालोचना गर्ने कुरा हो। समालोचना भनेको विवेचना छलफल होइन, एनालिसिस भन्ने शब्द आयो नि माथि, ए प्रभाव विश्लेषण गर्ने भनिएको छ। हेर्नुहोस् त, त्यस कारणले यो के हो त समालोचनात्मक सोचाइ हो है, यसरी बुझ्नु पर्यो। सकारात्मक नकारात्मक कुरा छलफल गर्ने, निर्णयमा पुग्ने प्रक्रिया के हो त समालोचना हो। निर्णय गर्ने क्षमता होइन, निर्णयको होइन कि निष्कर्षमा पुग्ने है, समालोचनात्मक क्षमता होइन, क्रिटिसिजम गर्न सक्ने क्षमता हो। ल, आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? दोहोरियो जस्तो लाग्यो मलाई है, दोहोरियो गयो यो होइन, दोहोरिएको छैन। आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने है, माथि के थियो त फरक छ है, आफ्नो सङ्गति र सञ्चारको प्रभाव विश्लेषण गर्ने। ल, आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? ल, तिनै चारवटा अप्सनहरू छन्, क ख ग ग के हो? 14 नम्बर भन्नुहोस् त। ल ठिक छ, भनिसक्नु भएको छ चुडामणि सरले है, एकदम राम्रो है। ए 14 नम्बरको के हो त, 14 नम्बरको घ अन्तर व्यक्ति सञ्चार सिप होइन, अन्तर व्यक्ति, अन्तर भन्ने बित्तिकै अर्कोसित, अन्तर क्रिया भनेपछि अरूसित भन्ने बुझ्नु पऱ्यो, अरूसित छलफल गरिने सिप भने जस्तो हो त्यो। अन्तर आउने बित्तिकै आफूभन्दा बाहेक अरूसित, अन्तर क्रिया एक्लै त हुँदैन अरूसित हुन्छ, त्यस्तै अन्तर व्यक्ति सञ्चार सिप। अन्तर व्यक्तिको अर्थ के हो त अरू व्यक्ति भनेको हो, यो सञ्चार सिप भनेको कुराकानी गर्ने शैली, ढाँचा, खुबी, तौर तरिका भनेको है। यसमा अन्तर व्यक्ति सञ्चार सिप भनेको अरूसित कुराकानी गर्ने होइन, तौर तरिका यस्तो, स्पष्टसँग आफ्ना कुराहरू व्यक्त गर्ने सिप, कोसित अरूसित। ल, ध्यायका मध्ये कुन सञ्चार तथा अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ? सम्झौता र समझदारी गर्ने सिप, समालोचनात्मक सोचाइ, निर्णय गर्ने क्षमता, संवेग व्यवस्थापन सिप। ल हेर्नुहोस् है त, यो चाहिँ तपाईँले जसरी पनि मिलाउनु पर्ने हुन्छ, यति सजिलो छ कि अहिले हामीले अहिले भर्खर चर्चा गरेकै विषय छ यसमा, अहिले भर्खर हामीले जे चर्चा गऱ्यौँ नि त्यसैसित सम्बन्धित विषय छ। ल, अन्तर्दृष्टि लगाएर 1 2 3 4 क ख ग घ पत्ता लगाउनुहोस् त, के हुनसक्छ, के हुनसक्छ? देहायका मध्ये कुन सञ्चार तथा अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ? अन्तर्वैयक्तिक सिप हेर्नुहोस् त, खै त खै त, ल ल ल ल ठिक छ, पछि पछि हुँदै आयो है त, पछि पछि दुई तिनजना चारजनाले सही उत्तर दिनुभएको छ। ल हेर्नुहोस्, व्याख्या गर्न मन लागिहाल्छ अनि समय बढी लाग्छ। यो हेर्नुहोस् त, सम्झौता भनेको के त अरूसित गर्ने हो नि त, सम्झौता गर्ने, समझदारी गर्ने है, अन्तर्वैयक्तिक सिप होइन, अरूसित छलफल गर्ने, बित्तिकै अरूको कुरा पनि सुन्नु पऱ्यो नि, भनेपछि सम्झौता पनि गर्नु पऱ्यो भन्ने कुरा हो त्यो होइन, समझदारी गर्नु पऱ्यो, अन्तर्वैयक्तिक सिपको होइन एउटा विशेषता हो त्यो। यहाँ अरू हेर्नुहोस् त, समालोचनात्मक सिप आफैभित्र निर्णय गर्ने क्षमता आफ्नो एक्लो कुरा हो, संवेग व्यवस्थापन भनेको रिस, राग, डाह जस्ता कुराहरू आफै व्यवस्थापन गर्ने कुरा हो, त्यस कारणले यो मूलत के त अरूसित सम्बन्धित छ, त्यस कारणले क सही उत्तर हो। ल, गाईको बच्चाले बथानमा आफ्नो आमा चिन्नु कस्तो प्रकारको सिकाइ हो? सकारात्मक सिकाइ, नकारात्मक सिकाइ, शाब्दिक सहचा साहचर्यको है, साहचर्यको सिकाइ, बहुभेदीकरणको सिकाइ। ल, पत्ता लगाउनु, 16 नम्बरको के हो? यो पनि सजिलो छ, गाईको बच्चाले बथानमा आफ्नो आमा चिन्नु कस्तो प्रकारको सिकाइ हो, गजब छ नि त्यो होइन। क ख ग घ के हुनसक्छ? ल भन्नुहोस् कृपया,
ल लाइभमा हुनु उनीहरूले फेसबुकमा हुनु उनीहरूले सेयर गर्नु होला, अरूलाई पनि फाइदा हुनेछ है त। ल धन्यवाद। यो कुनै प्रतिस्पर्धाको कुरै होइन, शिक्षक अनुपन्ति पत्र जसले पनि लिन सक्छ, त्यस कारणले यो कुनै प्रतिस्पर्धा होइन, जतिजनाले लिए पनि फरक परेन है। त्यस कारणले सेयर गर्नु होला आफ्नो मित्रहरूलाई। कुनै दुईवटा प्रश्न मात्रै आजको यो सहजीकरणबाट होइन बुझियो भने पनि 4 अङ्क आउँछ, बाँकी 21 नम्बर होइन 25 वटा मात्रै मिल्दा पुग्छ भनेपछि ल हेर्नुहोस् ल के हुनसक्छ ल भन्नुहोस्। क ख ग घ ल है त, यो के हो त, बहुविभेदीकरणको सिकाइ हो। धेरैमा होइन आफ्नोलाई चिन्ने, धेरैमा आफ्नोलाई चिन्ने, हेर्नुहोस् त उस्तै उस्ता छन् सबै, बहुविभेदीकरणको सिकाइ होइन। यो कस्तो गजब छ त, धेरै छन् गाईहरू त्यहाँ, बच्चाले आफ्नै आमालाई चिन्छ होइन, बहु भनेको धेरै छन् ती मध्येको एउटालाई चिन्ने है, भनेपछि आफ्नो लक्षण सुहाउँदो गन्ध हुन्छ के हुन्छ त्यो तरिकाले उसले पत्ता लगाउँछ। ल यो धेरैजनाले मिलाउनु भएन, यो महत्त्वपूर्ण प्रश्न हो। ल मिलाउनु भएको छ केही 4-5 जनाले है त, ल अगाडि बढौँ। सिकाइमा प्राणीले उत्तेजनाको लागि प्रतिक्रिया गर्दा यी प्रतिक्रियालाई स्वचालित रूपमा प्रदर्शन नगरेर आफ्नो मस्तिष्कको विचारात्मक क्षमतालाई प्रयोग गरेर प्रतिक्रिया गर्दछ भने त्यो यो कस्तो सिकाइ हो है। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, प्रयत्न र भूल सिकाइ, अन्तर्दृष्टि सिकाइ, कार्यपरक सम्बन्धन सिकाइ। 17 नम्बरको ल ल पत्ता लगाउनुहोस्। क ख ग घ क ख ग घ 17 नम्बर के हुनसक्छ भन्नुहोस्। ल ठिक छ, मिलाइसक्नु भएको छ ल होइन। भित्री अन्तर्दृष्टि भन्ने बित्तिकै, मस्तिष्कको कुरा आउने बित्तिकै होइन यो ठिक हुन्छ भन्ने बुझिसक्नु भएको छ होइन। प्रतिक्रिया गर्दछ भने होइन स्वचालित रूपमा होइन आफ्नो सोचको लागि सोचको प्रतिक्रिया देखाउँछ भने त्यो के हो त, अन्तर्दृष्टिको सिकाइ हो। ल ठिक छ। 18, मन्दबुद्धि भएकालाई अवलोकनात्मक सिकाइप्रति जोड दिनुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो। ल क ख ग घ 18 नम्बरको के हो ल भन्नुहोस्। क ख ग घ क ख ग घ एबिसिडी ल भन्नुहोस्। मन्दबुद्धि भएकालाई अवलोकनात्मक सिकाइप्रति जोड दिनुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तसित सम्बन्धित छ होइन त। मन्दबुद्धि भएकाले होइन विभिन्न ठाउँमा हेरेर बुझ्छन्, अवलोकन गराउनु पर्छ भन्ने कुरा कुन सिकाइसित सम्बन्धित हो त। ल ठिक छ, छिटो अगाडि बढौँ। सामाजिक सिद्धान्तसित सम्बन्धित हो यो, यो नाम नहुनु पनि सक्छ, सामाजिक सिकाइ भन्ने कुरालाई यहाँहरूले बढी ख्याल राख्नु पऱ्यो होइन। बाण्डुरा भन्ने भन्दा पनि सामाजिक सिकाइको सिद्धान्त हो त्यो, समाजबाट सिक्ने बुझ्ने होइन। ल व्यक्ति समाजमा बस्ने भएकोले यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभावबाट उसले सिकाइ हासिल गर्दछ भन्ने मान्यता कुन सिद्धान्तमा आधारित छ। समाजको सिद्धान्त, अवसरको सिद्धान्त, सहमतिको सिद्धान्त, मूल्यको सिद्धान्त। क ख ग घ ल कमेन्ट गरिहाल्नुहोस्। क ख ग घ 19 नम्बरको के हुनसक्छ ल भन्नुहोस्। क ख ग घ हेर्नुहोस् है, गाह्रो परिरहेको छ। जुन प्रश्नहरू आउने सम्भावना छन् है, सम्भावना छ, सम्भावित प्रश्नहरूको उत्तरमा यहाँहरूलाई गाह्रो भइरहेको छ भनेपछि यो अभ्यास त गर्नै पर्ने रहेछ। यो भिडियोलाई दोहोऱ्याइकन हेर्नुहोला, विचार गर्नुहोला, किताब हेरेर ट्याली पनि गर्नुहोला है, ट्याली पनि गर्नुहोला। ल ख अवसरको सिद्धान्त है, अवसर प्राप्त गरे नि। व्यक्ति समाजमा बस्ने भएकोले यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभावबाट उसले सिकाइ हासिल गर्दछ होइन, उसलाई त्यसरी थाहा नपाइकन नबुझिकन नजानिकन ऊ समाजमा बस्छ, त्यसै ऊ सिक्दै जान्छ होइन। होइन कुनै केटाकेटी रोए, आमाले सम्झाएको देखेर उसले ए सम्झाउनु पर्दो रहेछ भन्ने बुझ्छ, त्यो अवसर उसले सिक्ने अवसर पायो होइन।
10 वर्षको केटाकेटीलाई कसरी सम्झाउनु पर्दो रहेछ, 15 वर्षको केटाकेटीलाई कसरी सम्झाउनु पर्दो रहेछ, होइन कुनै शिक्षकले कुनै विद्यार्थी त बोलेको सुनेर होइन शिक्षकले विद्यार्थी त कस्तो वार्ता गर्नु पर्दो रहेछ भन्ने सिक्ने अवसर त्यहाँ पाउँछ व्यक्तिले। त्यो कुरा हो, त्यो क्लु हो है यसमा, अवसरको सिद्धान्त। ल यो कुरा बुझ्नु होला। कुन सिकाइ सिद्धान्तको मान्यता बमोजिम सिकाइको अवस्था वा प्राप्तिको सम्बन्ध निर्लोप हुने गर्दछ? ल भन्नुहोस्, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, प्रयत्न र भूल सिकाइ, बाण्डुराको सामाजिक सिकाइ, कार्यपरक सम्बन्ध सिकाइ। 20 नम्बरको के सही उत्तर हुनसक्छ भन्नुहोस्। ल ठिक छ, केही के राम्रो उत्तर आइसके होइन। 20 नम्बर, 20 नम्बर। ल भन्नुहोस्, यो अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् अनि यी प्रश्नको उत्तरको विषयमा चर्चा गर्नुहोस् है। अब जाँच नजिक आइसकेको छ माध्यमिक तहका शिक्षक साथीहरूको लागि है त। ल यो के हुनसक्छ भन्नुहोस् त। ल शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ यो भन्ने बित्तिकै के हो त, अलिकति पुरानो खालको होइन। कुन सिकाइ सिद्धान्तको मान्यता बमोजिम सिकाइको अवस्था वा प्राप्तिको सम्बन्ध निर्लोप हुने गर्दछ है? क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ। सकारात्मक व्यवहारलाई निरन्तरता दिन तलका मध्ये कुन आवश्यक पर्दछ? उद्दीपक, उत्प्रेरणा, पुनर्बल, पृष्ठपोषण है। उद्दीपक ल भन्नुहोस्, उद्दीपक, उत्प्रेरणा, पुनर्बल र पृष्ठपोषण कुन होला? क ख ग ग भन्नुहोस् त सरहरू म्यामहरू। ल क ख ग ग सकारात्मक व्यवहारलाई निरन्तरता दिन तलका मध्ये कुन आवश्यकता पर्दछ भने व्यवहार एकदम राम्रो छ भने ल ल ठिक छ। ओ ल आयो नि पारा, बल्ल सही उत्तर आयो है त। ल ठिक छ, पुनर्बल होइन के त, विभिन्न किसिमले मौखिक वा भौतिक रूपमा पुरस्कार दिने काम हो होइन। पुनर्बल सामान्यतया होइन पुरस्कार दिने काम हो, त्यस कारणले कसैले राम्रो काम गरेको छ भने ल अझै गर अझै गर्नुहोस् भनेर दिने कुरा हो पुनर्बल, त्यसमा आधारित छ। ल धन्यवाद। जेरेन्टोलोजी केसँग सम्बन्धित छ? यो त ठ्याक्कै पारिहाल्नुहुन्छ होला, एकचोटि हेरेपछि बुझ्ने खालको कुरा भयो नि यो त होइन। कसका सम्बन्धमा पढ्ने होइन, त्यो विद्या हो होइन, शास्त्र हो। वृद्ध वृद्धहरूको बारेमा अध्ययन गर्ने शास्त्र, केटाकेटीहरूको बारेमा, वयस्कहरूको बारेमा वा माथिका सबै? ल क ख ग घ जेरेन्टोलोजी केसँग सम्बन्धित शास्त्र हो? लोजी भनिन्छ नि लोजी होइन, अङ्ग्रेजीको लोजीले के बुझाउँछ त, विद्या शास्त्र। ल ल है मिलेन है, मिलेन, धेरैजनाको मिलेको छैन, धेरैजनाको मिलेको छैन, थोरैजना मित्रहरूको मिलेको छ है। जस जसले होइन वृद्ध वृद्धहरूको बारेमा अध्ययन गर्ने शास्त्र भन्ने बुझ्नुभयो उहाँहरूलाई धन्यवाद छ। अब यो सम्झिनु होला होइन, जेरेन्टोलोजी भन्ने बित्तिकै अलिअलि सम्झिनुहोस् न होइन, अलिअलि दाढी छाली पालेको जिङरिङ भएको भन्ने सम्झिनु भयो भने त्यसरी प्रभाव पर्छ कि, त्यसरी सम्झिन्छ कि। ल है त, वृद्ध वृद्धहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त, जेरेन्टोलोजी भनिन्छ। ल त्यस्तै अब 23 नम्बरमा गइहालौँ, सिकाइ प्रक्रियामा प्रभाव पार्ने बाह्य तत्त्व कुन हो है? सम्बलन, उमेर, यौन समूह, शारीरिक अवस्था। ल भन्नुहोस्, सम्बलन, उमेर, सिकाइ प्रक्रियामा प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? सम्बलन, उमेर, यौन समूह। 23को ल यो पत्ता लगाउनुहुन्छ होला, यो सजिलै छ, शब्दहरू अलिक डरलाग्दा भए पनि गाह्रो छैन। 23को के होला उत्तर, 23को पत्ता लगाउनुहोस्। ल प्रभाव पार्ने बाह्य तत्त्व भनेको यो राम्रो कुरा हो कि, यो यसरी बुझ्नु होला क्या यसलाई होइन, प्रभाव पार्ने बाह्य तत्त्व होइन त, त्यसरी बुझ्नु होला होइन। यो सम्बलन होइन, सहयोग गर्ने तत्त्व, सहयोगी तत्त्वले प्रभाव पार्ने त हो नि सिकाइ प्रक्रियामा होइन त, आफै पढ्दा भन्दा, आफै पढ्दा पनि थाहा भइहाल्छ
सिकाइ प्रक्रियालाई बढी प्रभाव केले पार्छ त सम्मेलनले पार्छ, सहयोग गर्ने प्रक्रिया, सम्मेलन भनेको सहयोग गर्ने होइन सामान्यतया। ल हेर्नु होला, जस जसले क भन्नुभएको छ उहाँहरूले सही भन्नुभएको छ, धन्यवाद छ। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? उत्प्रेरणा, क्याटलिस्ट, पुनर्बल अनि प्रेरक। 24 नम्बरको उत्तर के होला? ल भन्नुहोस्, क ख ग घ। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के हुन्छ? क ख ग घ भन्नुहोस्, अलिक तल राखिदिउँ। ल ल क ख ग घ प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? क ख ग घ ल यसमा पनि झुक्किनु भएको छ है, यसमा पनि झुक्किनु भयो। प्रतिक्रियाको सम्भावना होइन, व्याख्या गर्दा अलिक समय बढी जान्छ। कुनै बालकले कुनै काम राम्रो काम गर्यो, ल अझै अझै गर होइन भनेर उसलाई प्रेरणा दिइन्छ भने होइन होइन त्यस्तो सम्भावना के भनिन्छ त? पुनर्बल। अघि हामीले जुन भनेका थियौँ नि त्यही नै हो पुनर्बल। दुईवटा प्रश्नहरूमा होइन एउटै खालको अप्सन सही भयो, ल हेर्नुहोस् पुनर्बल है, पुनर्बल। ल याद गर्नु पर्यो, मानव विकास अध्ययनको केस स्टडी मेथडका फाइदाहरूमा तलको कुन पर्दछ भन्ने छ। ल 25 नम्बरको पत्ता लगाउनुहोस् त, यो त यहाँहरूलाई मैले नै सहजीकरण गरेको थिएँ। व्यक्तिको बितेको वर्तमान र बितेको र वर्तमान अवस्थाको विस्तृत रूपमा अध्ययन गर्ने, अध्ययनले मानवीय व्यवहारका पक्षमा आधारभूत नतिजा दिने, मानव विकासमा प्रभाव पार्ने विभिन्न पक्षहरूको अन्तर सम्बन्ध केलाउने। क ख ग घ के हुनसक्छ? ल भन्नुहोस्। ल ठिक छ, मैले मलाई धन्यवाद दिनुपर्ने हुन्छ, मैले सही सहजीकरण गरेको छु। धेरैजनाले डी भन्नुभएको छ, डी नै हो है है। केस स्टडी मेथड यसले कुनै सिद्धान्त प्रतिपादन गर्ने त होइन, तर मानवको होइन भित्री पक्षको अन्तर सम्बन्ध केलाउने काम पनि गर्छ होइन, वर्तमान र बितेको अवस्थाको अध्ययन गर्ने काम पनि गर्छ, मानव व्यवहारको पक्षमा आधारभूत नतिजा पनि त्यसले ल्याउँछ। तर यो सिद्धान्त चाहिँ होइन, होइन सिद्धान्तको सहयोगी हुनसक्छ भनेर मैले सहजीकरण गरेको थिएँ। लगभग सबैले मिलाउनु भएको छ, धन्यवाद छ। मैले यहाँनिर मलाई पनि धन्यवाद दिएँ है। ल माथिका सबै होइन, सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध सम्बन्धी अवधारणा कहिले देखिएको हो होइन, यो जाँचमा आउने भए पनि नआउने भए पनि अलिक गाह्रो गाह्रै प्रश्न हो यो होइन। तैपनि हामीले अभ्यास गरौँ, कतिजनाले मिलाउनुहुन्छ हेर्नुहोस् त। 26 को के हुनसक्छ सही उत्तर? ल अनुमान गर्नुभयो है, तर त्यति खास मिलेको छैन। 1940 अनि 70 होइन त, 1940-70 विश्वयुद्धभन्दा, विश्वयुद्ध चलिरहेकै बेलाको होइन, त्योभन्दा यताको विषय हो यो होइन। ल दोस्रो विश्वयुद्धकाल, सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा कहिलेदेखि देखिएको छ? ल हेर्नुहोस्, आवश्यक मात्र द्वन्द्व चाहिन्छ चाहिन्छ, द्वन्द्व नभई हुँदैन भन्ने अवधारणा। हेर्नुहोस् त, द्वन्द्व भएन भने त त्यहाँ कुनै पनि किसिमको सृजनशीलता हुँदैन। त्यो कहिले कहिलेदेखि यो देखा परेको हो, कहिलेदेखि यो अवधारणा आएको हो? ल भन्नुहोस्, क ख ग घ, क ख ग घ अहिले मिले पनि नमिले पनि यसलाई सम्झिनु होला होइन, याद गर्नु होला है त। यसको सही उत्तर के हो त? 1970 पछि, अहिले पनि छ यस त्यस्तै छ अहिले पनि होइन, अहिले पनि यसलाई मान्यता दिइएको छ, सङ्गठनमा द्वन्द्व चाहिन्छ भन्ने है, सङ्गठनमा द्वन्द्व चाहिन्छ, पक्ष हुन्छ प्रतिपक्ष हुन्छ त्यहीँभित्र होइन, अन्तर अन्तर सङ्घर्ष भनिन्छ नि, पार्टीहरूको कुरा गर्ने भने के भनिन्छ? अन्तर सङ्घर्ष भनिन्छ, अन्तर द्वन्द्व हुनै पर्छ भनिन्छ, दलहरूको कुरा यहाँहरूले सुन्नुभयो होला। ल विद्यालयमा द्वन्द्व व्यवस्थापन विन विन रणनीति देखाएका मध्ये कुन हो? ल यो त ठ्याक्कै पार्नुहुन्छ होला, 28
28 यो च्याप्टर 2 को भए पनि कुनै कुनै अरूको पनि मिसाइएको छ, धेरै जसो चार पाँचवटा मात्रै अरू च्याप्टरको छ आइपर्न गएको, धेरै जसो दुईकै छ है। ल, विद्यालयमा द्वन्द्व व्यवस्थापनको विषयमा है, विन विन रणनीति देखाएका मध्ये कुन हुन सक्छ भन्नुहोस्? 28 नम्बरको के होला? विन विन क ख ग घ उस्तै उस्तै छ सबै होइन, तर सहकार्य सँगै बसेर कार्य गर्ने यो चाहिँ के हो त विन विन रणनीति मध्ये पर्दछ। सँगै बसेर काम गरियो भनेदेखि त दुवैको जित भयो होइन, सम्झौता गरियो अनि एउटा एक पक्षले काम गर्यो अर्को पक्ष घरमा सुत्यो, त्यसरी चाहिँ विन विन हुँदैन त्यस्तो हो। त्यस कारणले यो के हो त विन विन सिचुएसन हो, सहकार्यमूलक, सँगै काम गर्ने भइसकेपछि दुवैले जिते होइन, त्यो खालको कुरा हो। विद्यालयमा द्वन्द्व व्यवस्थापन नो विन नो लस रणनीति देखाएका मध्ये कुन हो? ल, 29 नम्बरको के हुन सक्छ भन्नुहोस्? नो विन नो लस रणनीति कुन हो? क ख ग घ होइन, ल ठिकै छ भन्ने सम्झौता गर्ने, यसको सही उत्तर के हो त यो हो, सम्झौतामूलक होइन, खास घाटा पनि छैन नाफा पनि छैन, यस्तो समायोजनमूलक भयो भने त फाइदै हुन्छ, प्रतिस्पर्धात्मक भयो भने फाइदा हुँदैन, त्यहाँ त प्रतिस्पर्धामा जुनसुकै परिणाम आउनसक्छ। समायोजनमा पनि के त सानो र ठुलो, सानो पक्ष ठुलो पक्षको भित्र गएर घुलमिल गर्नुपर्दा घाटा हुनसक्छ एक पक्षलाई होइन त, तर नो विन नो यो सहकार्यमा चाहिँ एक पक्षलाई दुवै पक्षलाई फाइदा हुने भयो, विन विन सिचुएसन भयो, यसमा न त विन हुन्छ न त लस हुन्छ, बराबर खालको है त, त्यस्तो सम्झौता हो त्यो। विद्यालय व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ? विद्यालयमा सङ्गठन पुनर्संरचना गर्ने, नेतृत्व शैलीमा सुधार गर्ने, समय सापेक्ष परिवर्तनशील हुने, धैर्यपूर्वक सबैका कुरा सुन्ने। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्व है त, कुनै दुईजना लड्यो भने त्यो पनि के हो त व्यक्तिगत हो, सामूहिक होइन, सामूहिक नभइकन व्यक्तिगत। 30 नम्बरको के होला भन्नुहोस् त? ल, एकदम राम्रो, फटाफट उत्तर दिइसक्नु भएको छ, जसले यति छिटो उत्तर दिइराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ छिटै पढ्नु पाए हुन्थ्यो, सर छिटो छिटो अगाडि बढे हुन्थ्यो भन्ने हुनसक्छ है, त्यसको लागि म धन्यवाद दिन्छु, धैर्यपूर्वक सबैका कुरा सुन्ने। ल, यो सही उत्तर दिइसक्नु भएको छ यहाँहरूले, फटाफट है त, अलिक छिटो जाउँ। बालमैत्री सिकाइ प्रक्रियाको विशेषता कुन हो? ल भन्नुहोस्, अर्थपूर्ण, बोझिलो, शिक्षक केन्द्रित, ज्ञान केन्द्रित, क ख ग बालमैत्री है भन्ने बित्तिकै के त यो अर्थपूर्ण भन्नेमा जानु पर्यो, ज्ञान केन्द्रित अलिक गहिराईमा जाने भयो, यो र यो त एक किसिमको के भयो त नकारात्मक जस्तो नै देखियो, अर्थपूर्ण है बालमैत्रीमा अर्थपूर्ण याद गर्न होला। बाल केन्द्रित सिकाइको विशेषता कुन हो? फेरि आयो है त्यस्तै खालको, शिक्षकको भूमिका महत्त्वपूर्ण, ज्ञानको सम्पूर्ण स्रोत नै शिक्षक, सहभागितामूलक सिकाइ प्रक्रिया होइन, बाल केन्द्रित सिकाइकै विशेषता थियो, माथि पनि विशेषता त एउटा मात्रै हुने कुरो भएन होइन, धेरै हुन्छन्, त्यस कारणले यहाँ पनि त्यो विशेषताकै कुरा छ। ल, 32 को के हुनसक्छ भन्नु? ल, एकदम सही छ, ल ल 32 को सही उत्तर दिइसक्नु भएको छ, के त सहभागितामूलक, ल धन्यवाद छ, सहभागी गराउनु पऱ्यो नि त विद्यार्थीलाई होइन, सानो सानो नेतृत्व गराउनु पनि राम्रै कुरा हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त सहभागी गराएर चाहिँ बढी सिकाउन सकिन्छ। बालमैत्री विद्यालय कस्तो विद्यालय हो? ल, क ख ग घ 33, 33 के होला भन्नुहोस्? पढ्नु भएको छ होला, पढ्न सकिन्छ नै, ठुल्ठुला अक्षरमा देखाइएको छ, ल गेस गर्नुहोस्, ल ठिक छ, यो पनि धेरैजनाले मिलाइसक्नु भएको छ, माथिका सबै होइन,
यी त तिनैवटा, यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक, सबै ठिक। त्यस कारणले यो ट्रिपल ठिक है। बालमैत्री विद्यालय कुन हो? भौतिक पूर्वाधार सुदृढ भएको विद्यालय, बालबालिकाका लागि स्वस्थ सुरक्षित र अनुकूल विद्यालय, पर्याप्त शिक्षक दरबन्दी भएको विद्यालय, कमजोर विद्यार्थीलाई अतिरिक्त कक्षा सञ्चालन गर्ने विद्यालय। ल भन्नुहोस् क ख ग घ, यो पनि पत्ता लगाउन सक्नुहुन्छ। क ख ग घ ल पत्ता लगाइसक्नु भएको छ, ल धन्यवाद छ। होइन, बालबालिकाको लागि स्वस्थ सुरक्षित र अनुकूल विद्यालय, ल धेरैले मिलाइसक्नु भयो। संयुक्त राष्ट्र संघका अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरू होइन कतिवटा छन्? 35 नम्बरको भन्नुहोस् त। ल पत्ता लगाउनुहोस् त। क ख ग घ, भौतिक वातावरण राम्रो हुनु पर्यो, भवन सुविधा हुनु पर्यो, होइन सिकाइका उपकरणहरू सामग्रीहरू हुनु पर्यो, बाल अनुकूल मनोवैज्ञानिक वातावरण हुनु पर्यो, विद्यार्थी सहभागिता हुनु पर्यो, सक्रिय सहभागितामूलक सिकाइ हुनु पर्यो, घर विद्यालयको सम्बन्ध हुनु पर्यो, विद्यालय समुदाय सम्बन्ध हुनु पर्यो, विद्यालय स्वास्थ्य प्रवर्धन हुनु पर्यो, विद्यालयमा होइन स्वास्थ्यको सुविधा हुनु पर्यो। कतिवटा हुनु पर्दछ? क ख ग घ, ल ठिक छ, धेरैजनाले भनिसक्नु भएको छ होइन, 9 वटा है त। क ख ग घ 35 नम्बरको के त 9 वटा। यो अघि नै यहाँहरूले 9 वटा भन्नुभएको थियो नि, त्यो 9 चाहिँ यहाँ हो। बहुउद्देश्य माध्यमिक विद्यालय सञ्चालनको अवधि कुन हो? ल अलिक गाह्रो हुन्छ कि क ख ग घ, ल कमेन्ट गर्नुहोस्, यो छिटो गरौँ है, यो याद गर्नु होला। क ख ग घ है, यो यहाँहरूले फेरि देख्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो है त। ल अगाडि बढिहालौँ, थोरै भयो भन्ने लागिरहेको छ मलाई अहिले। कति समय कति भयो त? ल ठिकै छ। विद्यालय क्षेत्र सुधार योजनाले कतिवटा माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षाको कार्यक्रम परीक्षण गर्ने लक्ष्य लिएको थियो? ल ल भन्नुहोस् त फटाफट, कतिवटा लिएको थियो? ल भन्नुहोस् क ख ग घ। उनान्सय, 100, 240, 200, ल क ख ग घ लिनै परेपछि किन थोरै लिने त होइन, 100 वटा लिने नि होइन, किन 900 वटा लिने त। ल यो पनि याद गरिहाल्नु होला है त। अब यो नरटे पनि ए यो कुरा रहेछ भन्ने थाहा भइहाल्छ है, यो डिस्कस गरेको फाइदा यो। कतिपय प्रश्नको उत्तरहरू चाहिँ रट्नु पर्ने छैन नि, एकचोटि सुनेपछि ए यो यो रहेछ भन्ने थाहा हुन्छ, यो 100 वटा हो भन्ने बुझिहाल्नु भयो, त्यो फाइदा हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित ग्रामीण तालिम केन्द्र रहेको जिल्ला देहका मध्ये कुन हो भनिएको छ? हेर्नुहोस् गाउँ भनिसकेको, यसो पत्ता लगाउनुहोस् त, अलिक बढी गाउँ कुन छ? अलिक बढी गाउँ कुन छ? त्यही हो, ल भन्नुहोस् त। क ख ग घ, ल भन्नुहोस्, ल ठिक छ, पत्ता लगाइसक्नु भएको छ होइन, होइन त। 38 को के हो त? लमजुङ है त। ल यो पनि अब सम्झिहाल्नुहुन्छ। शिव विकास परियोजना कुन दात्री निकायको सहयोगमा सञ्चालित थियो? ल एसियाली, स्विस, युनाइटेड मिसन टु नेपाल, डेनमार्क, या त डुनमार्क पो भएछ है। ल 39 को के होला? ल भन्नुहोस्, क ख ग घ एबिसिडी दात्री निकाय। ल ठिक छ, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ होइन, छ कि छैन उत्तर हेरौँ त। ठिक छ, ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ है त। ल एसियाली विकास ब्याङ्क है त, 39 को के हो त? एसियाली विकास ब्याङ्क हो। ल धेरैजनाले सही उत्तर दिनुभएको छ। स्विसको पालो पनि आउँछ, चिन्ता नगर्नुहोस्। प्राविधिक तथा व्यावसायिक शिक्षा परिषद सिटिभिटी है का शिक्षालयहरूमा सञ्चालित 3 वर्ष डिप्लोमा तहका कोर्सहरूमध्ये देखाएको कुन पर्दैन? सिटिभिटीले नचलाउने कुन हो? 3 वटा चलाउँछ, एउटा चलाउँदैन, कुन हो? ल भन्नुहोस्,
सिटी बिटी लिन चलाउने ल भन्नुहोस्। कुन हो? क ख ग घ 40 नम्बरको भन्नुहोस्। ल ठिक छ, धेरैजनाले उत्तर दिइसक्नु भएको छ। विज्ञान है, ल वन विज्ञान चलाउँछ, होटल म्यानेजमेन्ट चलाउँछ, कृषि चलाउँछ, तर विज्ञान विशुद्ध विज्ञान चलाउँदैन। ल अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको हो है? क ख ग घ 41, क ख ग घ ल क ख ग घ यसलाई के गर्नु होला? होइन, अनुभव कुरा गर्ने बित्तिकै मन भन्ने छ नि यसमा, हेर्नुहोस् त, यो नेपाली मन होइन, यो अङ्ग्रेजी मन हो, होइन एमएनएन यस्तो। ल ख अभिभावकका लागि मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो? ल भन्नुहोस्। बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यसअनुसार व्यवहार गर्नु, बालबालिकाको पालन पोषण र स्वास्थ्य हेरचाह गर्नु, बालबालिकालाई राम्रोसँग सामाजिकरणमा सहयोग पुर्याउनु, बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार्नु। 42 को के हुनसक्छ? सबैले सही उत्तर दिनुहुन्छ होला। ल धन्यवाद छ, मिल्यो, सबैको मिलेको छ, यो नै हो है। अरू सबै के हुन् त? अभिभावकले ध्यान दिने सान्दर्भिक कुराहरू नै हुन्। ल ठिक छ। मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन? वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो। वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। वृद्धि र विकास परिमाणात्मक हुन्छ, हुन्छन्। वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्। ल क ख ग घ के होला भन्नु सरहरू म्यामहरू? अझै पनि हामीसित लगभग 27 वटा प्रश्नहरू छन्, चर्चा गर्नु छ है त। ल ठिक छ, जसले ग भन्नुभएको छ उहाँलाई धन्यवाद छ। होइन, यो वृद्धि र विकासकै परिमाणात्मक हुन्छ नि त, विकास नाप तौल गर्न जोख्न सकिने हुन्छ त, होइन त्यस्तो हुँदैन, न त वृद्धि तौल गर्न सक्ने हुन्छ न त विकास है। ल ठिक छ, ग मानव वृद्धि र विकासको प्रकृति अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? ल मानव वृद्धि र विकासको धारणा, मानव वृद्धि र विकासका निर्धारकहरू, मानव विकासका सिद्धान्तहरू, विशेषताहरू र मानव विकासको अध्ययनको महत्त्व, माथिका सबै। क ख ग घ 44 को के होला? ल भन्नुहोस्। 44 ल यसको सही उत्तर यो हो। मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? क ख ग घ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, नाप्न तौलन र स्पष्ट देख्न सकिने परिवर्तन, निश्चित समयमा हुने शारीरिक परिवर्तन। होइन, यो त साह्रै सजिलो है, यो होइन इजी होइन, क्वेसन अफ द डे भने जस्तै हो, यो त एकदम सजिलो है। यो एउटै मात्रै यहाँ मूलत मनको कुरा छ, मिलाउनु भयो ल, अरू सबै होइन शरीरको कुरा, भौतिक कुरा छ। यो के हो त? व्यवहारमा देखिने होइन, व्यक्तिमा देखिने गुणात्मक परिवर्तन। मनोविज्ञान भन्ने बित्तिकै यो शब्द के त यसित बढी सम्बन्धित हुन्छ, यसरी बुझ्नु पऱ्यो। यो सजिलो छ, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोगमा कुन पर्दैन?
शिक्षण नमुना विकास गर्न, कक्षा कोठामा प्रेरणा जगाउन, योजनाबद्ध शिक्षण प्रयोग, सिकाइमा पुरस्कार र दण्डको भूमिका। ल, क्रियापरक प्रत्यावर्तन सिकाइ सिद्धान्तमा के पर्दैन? 46। कमेन्ट गर्नुहोस् त। क ख ग घ। ल ल, सुरुमै एकदम राम्रो उत्तर आयो। किन भन्दा यो चाहिँदैन, होइन, स्वत सिकाइको प्रक्रियामा कसैले दण्ड दिने अथवा पुरस्कार दिने भन्ने कुरै भएन, होइन त? त्यस कारणले यो सही छ। औल्टोले पोलेको कुकुर हानेको कुकुर पनि भनिन्छ। बिजुली चम्कँदा तर्सनु कुन सिकाइ सिद्धान्तमा आधारित मान्यता हो? ल भन्नुहोस्। क ख ग घ। 47। ल, यो पनि सही उत्तर आइसकेको छ, होइन? यो पुरानो कुरा भयो, होइन, यो अहिलेको आधुनिक रूपमा त्यस्तो नहुन सक्छ, होइन? अगुल्टोले हान्दा पो तर्सियो त, होइन, अरूले हान्दा त किन तर्सिनु र भन्ने हुनसक्छ, बिजुली चम्किँदा किन तर्सिनु, तर्कको कुरा हुनसक्छ। त्यस कारणले यो अलिक पुरानो ढाँचाको विषय भयो है। 47 को के रहेछ त? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त। ल, संज्ञानात्मक विकासको सिद्धान्तको चरणमा तलको कुन चरण पर्दैन? मनोक्रिया, पूर्वक्रिया, ठोस क्रिया, अनौपचारिक? यो पनि ठ्याक्कै पत्ता लगाउनुहुन्छ। ल, 48। होइन, क ख ग घ। संज्ञानात्मक, होइन, कग्नेटिभ भनिन्छ नि, ज्ञानसित सम्बन्धित है त, चरणमा यो अनौपचारिक भन्ने कुनै चरण हुँदैन कि, यो पर्दैन, पर्दैन भन्नुको अर्थ के त, यस यो उत्तर सही हो, यसमा चाहिँ यो प्रश्नमा उत्तर यो सही हो भन्ने कुरा भयो है, कुनै चरण हुँदैन अनौपचारिकको। संरचनावादी सिकाइ सिद्धान्त, ए, गरेर सिक्नु, लर्निङ बाई डुइङ, कुन सिकाइ सिद्धान्तमा आधारित छ? संरचनावादी, प्रयत्न र भूल, अन्तर्दृष्टि, कार्यपरक? ल भन्नुहोस्। 49 को क ख ग घ कुन सही हुनसक्छ भन्नुहोस्। लर्निङ बाई डुइङ। ल, यहाँहरू झुक्किनु भयो, यो सिद्धान्तको कुरा भयो, यो चाहिँ कार्यपरक सम्बन्ध सिकाइ होइन, यो के हो त, संरचनावादी सिकाइ हो यो है, झुक्किनु भयो। लर्निङ बाई डुइङ भनेको के हो त, संरचनावादी सिकाइ सिद्धान्त हो। ल, संरचनावादी सिकाइ सिद्धान्त सम्झिनु होला, झुक्किनु भएको छ सबैजना। सिकाइ कुनै एक सिद्धान्तबाट नभएर यो क्रमबद्ध रूपमा रहेको बहुसिद्धान्तमा आधारित हुन्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्त हो? है, धेरै कुरामा आधारित हुन्छ भन्ने, पियाजे, बान्डुरा, ग्याग्ने, त्यस्तै थर्नाइडको। ल भन्नुहोस्, 50 को उत्तर के हुनसक्छ? बहुसिद्धान्तमा आधारित हुन्छ भन्ने, है, होइन, यो नेपालीमा छ नि अलिक ग्याङ्ते भन्ने, होइन, ग्याङ्ते सिक्ने, त्यो ग्याग्नेको बहुसिकाइ सिद्धान्त, यो याद गर्दा पनि भयो, बहुसिकाइ सिद्धान्त याद गर्दा पनि भयो, त्यहाँ छँदैछ 50 नम्बरको के त, बहुसिकाइ सिद्धान्त। आधार स्कुलको अवधि कुन हो भनिएको छ, होइन, अलिकति गाह्रो त होला तर पत्ता लगाउनुहोस्, आधार स्कुलको अवधि कुन हो? प्रश्न नम्बर 51। ल, यसको पनि क्लु छ, आधार भनेपछि यहाँ एउटा आधार छ, यहाँ एउटा आधार छ, यहाँ पनि अर्को आधार छ, आधारै आधार है, 4 देखि 14। ल, सम्झिनु होला।
शिक्षण नियमावली 59 अनुसार, शिक्षा नियमावली 2059 अनुसार विद्यालय तहका प्रहले कति प्रह भत्ता पाउने व्यवस्था रहेको छ? होइन कता यो भत्ताको होइन सिस्टम हेरेर के टिचर हुनु खै भन्ने पो हुन्छ कि भन्ने डर छ मलाई। ल माविको कति, निमाविको कति, प्राविको कति? ल ए सबैले जान्नु भएको रहेछ। ल ल भत्ता भन्ने कुरो चाहिँ खास केही छैन भन्ने सबैलाई थाहा छँदैछ है। 500, 300, 200। ल ठिक छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि कुन हो? ल हेर्नुहोस् त, खतरा छ यो एकदम। यो चाहिँ साह्रै सोध्न सक्ने खालको, क ख ग घ के होला भन्नुहोस्। 53, 53, क ख ग घ है। ल कोही कोही झुक्किनु भएको छ, कसै कसैको मिलेको छ, ठिक छ। सिधै होइन, नेपाललाई नै के भनियो त, सिपयुक्त नेपाल भनियो क्या, समृद्ध जनता, सिपयुक्त नेपाल अरे है। खास यस्तो नराख्या भए नि हुन्थ्यो है, सिपयुक्त त नेपाली हुनुपर्ने हो, तर यस्तो व्यवस्था छ, छ भनेपछि हामीले मान्नु पर्यो, सिपयुक्त नेपाल, समृद्ध ने जनता। ल गएको त्यो सिपयुक्त नेपालै सिपयुक्त भयो भन्ने याद गर्नु होला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत कतिवटा आङ्गिक शिक्षालय रहेका छन्? क ख ग घ ल प्रयास गर्नुहोस्। ल क ख ग घ है, ग सही छ है त। समय भइसकेको छ, अलिक छिटो जाउँ भन्ने मेरो सोच। ल 61 वटा। प्राविधिक प्रशिक्षण प्रतिष्ठान कुन दात्री निकायको सहयोगमा सञ्चालित छ? ल भन्नुहोस्, एसियाली ब्याङ्क, विकास ब्याङ्क, स्विस सहयोग नियोग, युनाइटेड मिसन टु नेपाल, डेनमार्क। क ख ग घ के होला? होइन, एकजना मित्रलाई अघि नै हो होइन स्विस भन्न मन लागिरहेको थियो है, स्विस भन्न मन लागिरहेको थियो यहाँनिर है त। प्राविधिक शिक्षण प्रतिष्ठान कुन दात्री निकायको सहयोगमा सञ्चालित छ? स्विस सहयोग नियोग है, स्विस सहयोगमा भन्ने बुझ्नुहोस् न। ल समावेशी शिक्षा कस्तो हुन्छ? ल क ख ग घ समावेशी शिक्षा कस्तो शिक्षा हो? क ख ग घ कठिन अवस्थामा भएकाहरूलाई दिइन्छ, समन्यायिक हुन्छ, सक्नेका लागि शिक्षाको प्रबन्ध, सबैलाई एउटै शिक्षा प्रदान। यसो हेर्नुभयो भने अन्तर्दृष्टिले पत्ता लगाउने खालको है। यो के हो त, 56 को समन्यायिक हुन्छ। ल ठिक छ। सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? यो पनि अनुमान लगाउन सक्ने खालको छ होइन, ल ठिक छ। कसै कसैको आयो, सही उत्तर आएको छ, किनभने हाम्रो नेपालमा दृष्टिविहीनहरूको निम्ति अलि सुरुदेखि नै होइन सहयोगको अवधारणालाई अगाडि बढाइएको पाइन्छ अरूलाई भन्दा पनि। त्यस कारणले यो बहिरा, सुस्त मनस्थिति, अरू अपाङ्गता भएकालाई भन्दा दृष्टिविहीनलाई चाहिँ बढी महत्त्व दिएको पाइन्छ सुरुदेखि है। ख है त 58। नेपालमा विशेष शिक्षाको सुरुवात कहिलेदेखि भयो? यो दोहोरिएको प्रश्नको उत्तर हो, ल पत्ता लगाउनुहोस् त। ल ठिक छ। है 2023 याद गर्नु होला। नेपालमा समाहित शिक्षा भनेको पनि समावेशी शिक्षा नै हो होइन, झुक्किनु भएन। शिक्षा कार्यक्रम सर्वप्रथम कति जिल्लामा परीक्षण गरिएको हो? 4, 5, 6, 7, 59। यो त पत्ता लगाइहाल्नुहुन्छ, सबैलाई थाहा छँदैछ होइन। ल 4 जिल्ला।
ए भन्ने आइसकेको छ उत्तर है। यो सजिलै छ, यस्तै सजिलो आउने हो है जाँचमा। नेपालमा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम परीक्षण गरेको जिल्ला कुन हो? ल यो पनि ल फ्याट्टै भन्नुहोस् त, क ख ग ग कुन हो यो त जान्नै पर्यो, क ख ग ग ल ठिक छ। कसैलाई कसैलाई कन्फ्युज भएको रहेछ है, ल के हो त बाँके सम्झिनु पर्यो। 60 को के हो त बाँके हो, ल प्रारम्भमा सिकाइ प्रतिक्रिया प्रारम्भमा धेरै गल्ती हुने र अभ्यास गर्दै जाँदा बिस्तारै गल्ती कम हुँदै जाने हुनाले सिकाइमा अभ्यास गरिरहनु पर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तमा आधारित छ? ल हेर्नुहोस् यो त ठ्याक्कै क्लु पनि छ यसमा, जे भने त्यही क्लु नै छ यसमा है। ल क ख ग ग के हुनसक्छ त, होइन प्रयत्न गर्ने हो होइन, भुल हुन्छ, भुल भइसकेपछि सिकाइ हुन्छ भन्ने कुरा है त, यो त सजिलो छ। अन्तर्दृष्टि, सिकाइका नियमहरूमा कुन पर्दैन? ल तिनवटा पर्छ एउटा पर्दैन, के पर्दैन होला भन्नुहोस् त, क ख ग ग नजिक भएर सिक्ने कुरा अन्तर्दृष्टिमा पर्छ, आकृतिसित सम्बन्धित कुरा पर्छ, विशुद्धताको नियम त्यसमा पर्छ होइन, यसमा यो चाहिँ नपर्ने, अभ्यासको कुरै गर्दैन अन्तर्दृष्टिले होइन, स्वत शिक्षित व्यक्तिले भन्ने खालको आशय छ त्यसको, त्यस कारणले यसको सही उत्तर के हो त अभ्यासको नियम चाहिँ पर्दैन यो है। यो सिकारुको चिन्तनलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? प्रयत्न र भूल, कार्यपरक सिकाइ, शास्त्रीय सम्बन्ध, अन्तर्दृष्टि सिकाइ। ल 63 को के होला भन्नुहोस् त, अघिको कुरा अलिअलि जोड के अरे दोहोरिरहेछ, सिकारुको चिन्तनलाई जोड दिने भन्ने बित्तिकै ल सही उत्तर आइसक्नु आइसकेको छ है, अन्तर्दृष्टि, चिन्तन भन्ने बित्तिकै के हो त अन्तर्दृष्टि हो। ल ठिक छ, धन्यवाद सर। मिल्दाजुल्दा उत्तेजनालाई चिट्न वा थाहा पाउन पाउनलाई के भनिन्छ? उत्तेजनाको सामान्यकरण होइन, अघि नै हामीले गाई बाख्राको के अरे गाईले आफ्नो बाछाले आफ्नो गाई चिन्यो भने जस्तै कुरा गरेका थियौँ नि, उत्तेजनाको सामान्यकरण, उत्तेजना विभेदीकरण, शून्यता वा विच्छेद, आकस्मिक प्राप्ति, चिन्न वा थाहा पाउनु, मिल्दाजुल्दा उत्तेजनालाई चिन्न वा थाहा पाउने कुरालाई के भनिन्छ? 64 उस्तै उस्तै हो यो भन्ने बित्तिकै होइन, उत्तेजनाको सामान्यकरण, मोटरसाइकल चलाएकोले होइन गियरको अलिअलि आइडिया भयो भने कता लगाउने होला भन्ने मात्रै सिक्यो भने गाडी सिक्न सक्छ, त्यस्तो खालको होइन, सामान्यतया उत्तेजनाको सामान्यकरण है। बहुप्रतिक्रिया पश्चात दिमागमा यो ठिक र त्यो बेठिक भने छुट्याउनलाई कुन नियम भनिन्छ? 65 को भन्नुहोस् त, कति याद छ, क ख ग ग 65 सक्दिनँ यो 70 वटा धेरैचोटि भयो वाचा बन्धन गरेको है, 65 है त, ल कसै कसैले मिलाउनु भएको छ, कसैले मिलाउनु भएको छैन, मानसिक विन्यासको नियम। वंशाणुगत गुणलाई प्रस्फुटित हुन कसले सहयोग गर्छ? सिकाइ, अभ्यास, परिपक्वता र वातावरण। 66 को भन्नुहोस् त, ल होइन वंशानुगत गुण हुन्छ त्यसलाई प्रस्फुटन गराउने काम केले गर्छ होइन, ल ल कसै कसैले सही उत्तर दिइसक्नु भएको छ, धन्यवाद। वातावरण है, मानव विकासमा व्यवहारवादी सिद्धान्त के ले केलाई जोड दिन्छ, कुन कुरालाई जोड दिन्छ व्यवहारवादी भन्ने बित्तिकै? 67 को भन्नुहोस् त सही उत्तर, व्यवहारवादी सिद्धान्तले केलाई जोड दिन्छ त, निरन्तरतालाई जोड दिन्छ है, 67 मा निरन्तरता भन्ने शब्द पर्यो, व्यवहारवादी सिद्धान्त निरन्तर गरिराख्नु पर्यो। मानव विकासबारे मानाङ्क निर्धारण गर्न कुन विधि उपयोगी हुन्छ? लम्बीय, क्षितिजीय, खण्डित र मामला अध्ययन विधि। 68 को के होला भन्नुहोस् त,
ल मानाङ्क निर्धारण गर्न है, यो के हो त मामला अध्ययन विधि है त, हेर्नु होला अलिक छिटो गरियो 70 पुर्याइहालौँ भनेर। ल किशोर अवस्थाको विकासमा विकासात्मक कार्यमा तलको कुन पर्दछ, क ख ग घ के होला ल भन्नुहोस्। किशोर अवस्था क ख ग घ होइन, यी सबै होइन, यी सबै विशेषताहरू किशोरमा देखिन्छन् होइन, विकासात्मक कार्यमा यी सबै देखिन्छन्। ल मिलाउनु भएकै छ। ल मास्लोको आवश्यकताको श्रृङ्खलामा तलको कुन पर्दैन, ल पढ्नु भएको छ कि छैन। शारीरिक आवश्यकता, सुरक्षाको आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मपहिचानको आवश्यकता है। ल यसको सही उत्तर के हो त आत्मपहिचानको कुरा आवश्यकता, अलि अमूर्त खालको भयो त्यो। ल शुभरात्रि यहाँहरू सबैजनालाई, सधैँ शुभकामना दिई पनि राख्नेछु म। यहाँ जो जो संलग्न हुनुहुन्छ, जो जो परीक्षामा संलग्न हुनुहुनेछ र यो कक्षामा जो जो संलग्न हुनुहुन्छ उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यही शुभकामना फेरि म भोलि पनि दिन्छु, भोलि दुईचोटि, पर्सि दुईचोटि, लगातार 9 गतेसम्म दिइराख्छु है। त ल शुभरात्रि, धन्यवाद, फेरि भेटौँला।